Ramsanji, yes, TERO European Regional Meeting, that's a woman, Agara Women Forum Meeting, and the Knowledge Convention. यसमा आजको यस इभेन्टमा कार्यक्रममा प्रमुख आतिथ्य गर्नुरहनु भएका हाम्रा प्रेसिडेन्ट कुमार पन्तजी, सम्पूर्ण एनसिसीका साथीहरू, यस इआरएमका कोअर्डिनेटर नारायण आचार्यज्यू, प्रोग्राम मोडरेटर रामशरण सिंहराजी लेखी जी, पत्रकार साथीहरू देखि लिएर सम्पूर्ण महानुभावहरू जति पनि अहिले यो कार्यक्रमलाई फेसबुक मार्फत हेरिराख्नु भएको छ, हजुरहरू सम्पूर्णलाई चाहिँ म नमस्कार गर्न चाहन्छु। बिहानदेखि सम्पूर्णलाई म एकदम फेरि पनि नमस्कार भन्न चाहन्छु। बिहानदेखि म सकेसम्म धेरै रुमहरूमा बसेर धेरैभन्दा धेरै आफूले पनि नलेज लिने र सुन्ने काम गरिरहेको छु। बिहानदेखि यो ओपनिङ सेरेमनी वुमेनको राम्रो थियो, आजको वुमेनको जुन प्रेजेन्टेसनहरू थियो त्यो राम्रो लाग्यो। रेस्पेक्ट सिटिजनसिप एन्ड भोटिङ राइट्स गोर्खाज अहिले भर्खरै हेरेँ। त्यसपछि यसमा मैले धेरै कुराहरू सुन्दै गर्दा आउँदै गर्दाखेरि मलाई अहिले हामी एनसिसी युके जहाँ चाहिँ हामी सबैभन्दा ठुलो एनसिसीको रूपमा हामी अहिले चिन्दैछौँ हजुरहरू बिच, यहाँको मेन एजेन्डा भनौँ हाम्रो यो सिटिजनसिप कन्टिन्युसन नै छ। गोर्खाजको धेरै इम्पोर्टेन्ट छ भने आज हामीले धेरै छलफल गरेका भोटिङ राइट्सहरूको विषयमा, युथ एन्ड वुमेन नलेज एन्ड नलेज ट्रान्सफर्मेसनको विषयमा हामीले यो टपिकलाई यही नै हो हाम्रो पनि मेन एजेन्डा। र यसैमा वी हेभ बिन वर्किङ थरोली विथ द टिम, विथ द कम्युनिटी ओभर हियर एन्ड विभिन्न पदका मन्त्रालयमा रहनुभएका मन्त्रीज्यूहरूदेखि लिएर उहाँहरूसँग हामीले यो विषयमा धेरैचोटि न्युमरस मिटिङहरू राखिसकेका छौँ। र म आफै पनि दुईचोटि नेपाल जाँदाखेरि यो विषयमा चाहिँ हामीले विभिन्न लेभलमा हामीले ज्ञापन पत्रहरू पनि बुझाइसकेको अवस्था छ। हामीले अब सुरुमा नै हामीले मैले टेक ओभर गर्दै गर्दा हामीले भिजिट नेपाल 2020 हामीले अगाडि बढाउने क्रममा थियौँ, तर ड्यु टु अनफोर्सिन सर्कमस्टान्सेस यो क्यान्सल हुनु गएको छ। तर पनि भविष्यमा हामी सबै एनआरएनले चाहिँ फेरि पनि यो भिजिट नेपालको प्रोग्रामलाई चाहिँ हामी सबैले एकदम ठुलो रूपमा नै हामीले सफल पार्छौँ भने मैले पूर्ण आशा गरेको छु। आज हामीसँग एकदम धेरै कुरा त छैन, तर मसँग अहिले हाम्रो महासचिव हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो एनआरएनले जति कामहरू गरेको छ उहाँले चाहिँ सानो स्लाइड सो गर्नुभएको छ। यसमा चाहिँ म हजुरलाई भन्दा पनि रामशरणजीलाई मलाई 2 मिनट चाहिँ एक्स्ट्रा टाइम दिनुहोला भन्ने म हजुरलाई रिक्वेस्ट गर्न चाहन्छु। हजुरहरू सबैलाई थाहा छ हामीले सिटिजनसिप कन्टिन्युसन नागरिक निरन्तरताको लागि हामीले किन र कतिसम्म गरिरहेका छौँ भने हजुरहरू सबैलाई थाहाकै छ। गोर्खाजको इस्यु किन इक्वली इम्पोर्टेन्ट छ यो बेलायतको उसमा चाहिँ परिवेशमा हेर्दाखेरि, त्यस कारण गर्दा हामी आज संसारभरिका प्रेसिडेन्टहरू छौँ। हाम्रो कुनै देशमा चाहिँ यो नागरिक निरन्तरता लागू होला, कुनै देशमा चाहिँ यो गोर्खाजको होला नहोला, तर हामी सबै एनआरएनहरू एक भएर, वान भोइस भएर, स्ट्रङ भएर हामीले चाहिँ नेपाल गभर्मेन्टलाई चाहिँ यो दिनको लागि चाहिँ हामीले चाहिँ बाध्यता जस्तो नगराएसम्म चाहिँ हामी विदेशमा रहेको नेपालीहरूको चाहिँ कहीँबाट पनि के भन्छ महत्त्व हुँदैन, मलाई कुनै इम्पोर्टेन्स लाग्दैन। नेपाल नेपालले चाहिँ यसरी हामी नेपालीहरू विदेशमा रहेर एउटा सम्मानको नागरिकता लिँदै गर्दाखेरि चाहिँ विदेशी नै बनाउने चाहिँ मलाई यो कतै पनि ठिक लागेको छैन। आई होप हजुरहरू सबैले चाहिँ मसँग यसमा चाहिँ एकदमै स्ट्रङली भोइस दिएर चाहिँ मसँग एग्री गर्नुहुन्छ भन्ने मलाई लागेको छ। अहिलेसम्म हामी गोर्खाजको भनौँ, अब गोर्खाजको केसमा पनि त्यही भइरहेको छ। लाउरे हुँदाखेरि हाम्रो दाइभाइहरू होइन एभ्री इयर 3-4 हजारभन्दा युथहरू उनीहरूले के गर्छ, दसैँको बोका छान्या जसरी चाहिँ यसरी लाउरे बनाइएको छ। बेस्ट वान अफ द बेस्ट भाइहरू भान्जाहरूलाई ल्याएको छ, बेस्ट स्कुलमा पढेको छोराहरू चाहिँ लाउरे भएर आउँछ। कस्तो तपाईँहरूले हेर्नु भएको छ होला नि लाउरे सेलेक्सन कस्तो हुन्छ भनेर, कति टफ टफ स्टुडेन्टहरू चाहिँ हाम्रो भविष्यको कर्णधार देशै बनाउन सक्ने छोराहरू चाहिँ बाहिर गइरहेको छ। अनि उनीहरूले विवाह गरेर ल्याउने छोरीहरू, त्यो लाउरेहरूले पनि टफ टफ लेडिजहरू राम्रो राम्रो स्कुलमा सेन्ट मेरिज अहिले इलाइट्स लिडियान्जेसका पोखरा नेपाल अधिराज्यभरिका बेस्ट बेस्ट स्कुलमा क्वालिफाइड भएका छोरीहरूलाई चाहिँ यहाँ बाहिर ल्याइरहेको छ होइन। भन्नुहोस् अब हजुरहरूले
कहाँ गइरहेको छ त हाम्रो देश हैन उहाँहरूलाई त्यसरी पठाउने देशमा वातावरण नभइदिने काम गर्ने अनि उहाँहरू चाहिँ विदेशमा रहेर एउटा सम्मानको नागरिकता पाउँदै गर्दाखेरि ऊ चाहिँ दुई वर्षमा चाहिँ आफ्नो देश आफ्नो जन्मभूमि आफ्नो बाबुआमा कहाँ आउँदाखेरि चाहिँ विदेशी भएर आउनुपर्ने नागरिकता लाउरे भएर हुँदाखेरि चाहिँ तपाईँको बाजेसम्मको नाम बाजेसम्मको ठेगाना लिएर चाहिँ लाउरे भएको हुन्छ त्यो भयो अर्को एउटा नागरिकता निरन्तरताको कुरा गर्छु सबै लाउरेको बच्चाहरू चाहिँ एनआरएन हुँदैनन् हामी अहिले मेरो बालबच्चाहरू म लाउरेको श्रीमती भए तापनि मेरो बच्चाहरू लाउरे हुँदैनन् होइन उहाँ नेपालबाट बेलायत आउनुभएको छ हाई स्किलमा आएको छ होइन एजुकेसन यहाँ स्टुडेन्ट भएर आएको छ विभिन्न आफ्नो पेसाले लिएर विदेश विदेशमा राख्नुभएको छ विदेशिएका छन् होइन उहाँहरूले पनि विदेशमा एउटा एउटा डक्टरलाई भन्नुहोस् एउटा हाई स्किल एउटा व्यक्ति विदेशमा चाहिँ एउटा ध्यान उनीहरूले यति यतिसम्म गर्छ कि आफ्नो देशको फाइदा रहेछ भने उनीहरूले एउटा विदेशीलाई त नागरिकता दिएर आफ्नो देशलाई समृद्ध बनाउन लाग्छन् भने पैसा त लिएको छैन नि त देशबाट पैसाभन्दा ठुलो के लिएको छ नलेज वा उसको सिप ज्ञान चाहिँ अरू देशले लगिरहेको छ नेपाल सरकारलाई यो थाहा हुँदा हुँदै पनि स्टिल उहाँ क्वालिफाइड उहाँको सर्टेन रिटायरमेन्ट टाइममा चाहिँ उहाँले चाहिँ नेपाल फर्काउँदाखेरि अगेन उहाँहरूलाई पनि हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ नेपालीहरूलाई चाहिँ अगेन विदेशी बनाइरहेको छ दिस इज नट एक्सेप्टेबल हामीले कति गर्दाखेरि हाम्रा अग्रजहरूले कति रिक्वेस्ट गरेर कति प्रतिवेदनहरू कति ज्ञापन पत्रहरू बुझाएपछि बल्ल अहिले गएर आवश्यक नागरिकता दिने भनेर चाहिँ हामीलाई चाहिँ अहिले डिसिजन सुनाउँदैछ त्यो पनि अहिले एउटा सर्टेन लेभलमा गएर अड्किरहेको छ अहिले हो हामीले साथी हो अहिले हो फलाम तातिरहेको छ अहिले हो हामीले चाहिँ त्यसलाई चाहिँ बेन्डिङ कसरी गर्ने हाम्रो लागि र हाम्रो भविष्यको सन्ततिको लागि तिन पुस्ताको कुरा गर्नुहुन्छ उहाँहरूले सुन्नमा आएको छ मैले सुनेको है अहिले कुलमान घिसिङलाई चाहिँ उहाँ तपाईँ चाहिँ यहाँबाट छोड्नुहोस् तपाईँलाई चाहिँ विदेशमा चाहिँ तपाईँलाई हायर गर्ने देशहरू लाइन लागेको छ भनेको छ द्याट मिन्स हाम्रो प्रोडक्ट हाम्रो नलेजलाई चाहिँ विदेशीहरूले यति साह्रो आँखा लगाइरहेको छ त्यो कुरा हामीलाई थाहा छैन होइन सो आई वान्ट अल आवर फ्रेन्ड्स मेरो हम्बल रिक्वेस्ट के हो भने यतिखेर हामीलाई हेर्नु टेक्नोलोजीले यति सजिलो बनाइदिएको छ हामीले एउटा एकदमै ग्लोबली नै यस्तो कन्फरेन्स गरेर उहाँको गृहमन्त्रीदेखि लिएर नेपाल सरकारको सम्बन्धित व्यक्तित्वहरूसँग हामीले यो कुरा राखेर उहाँहरूलाई यतिखेर हो ठिक छ गैर आवश्यक नागरिकता दिनुहुन्छ कि त्यही हाम्रो नागरिकतालाई निरन्तरता गराउनुहुन्छ उहाँहरूले त्यो कुराहरूलाई चाहिँ उहाँ हामीले अब उहाँले सर्टेन क्लाउजेसहरू राख्न लाग्नु भएको छ फेरि त्यो क्लाउजेसहरू वी सुडन्ट लेट देम डु हामीलाई भन्छ एकपटकको नेपाली सधैँको नेपाली देशभरमा केही परिआयो भने फर नेपाली बाई नेपाली भनेर स्लोगन लगाएर हामीलाई ट्याग लगाइदिन्छ होइन यताउता केही परे पनि नेपालीको लागि नेपाली भनेर ट्याग लगाइदिन्छ त्यो चाहिँ कस्तो छ भने हामी हामी हामीलाई नै यत्तिकै के त्यो स्लोगनै स्लोगनले चाहिँ राखिदिएको छ एन्ड अफ द डे वी डु नट ह्याभ एनिथिङ तपाईँहरू सबैलाई थाहा छ होला साउथ कोरियाको प्रेसिडेन्ट बाहिर घुम्न आउँदाखेरि के गर्यो यहाँ विदेशमा आउँदाखेरि उहाँलाई त्यहाँकै साउथ कोरियनहरूले साउथ कोरियन त्यो ब्रिटिस प्रेसिडेन्टलाई सोध्यो अरे हाम्रो देश चाहिँ कहिले समृद्ध हुन्छ भनेर त्यो अब साउथ कोरियाको प्रेसिडेन्टलाई सोद्धाखेरि उहाँले के भने तपाईँहरू सबै साउथ कोरिया फर्किनुहोस् तपाईँले सिप र ज्ञान जानेको छ तपाईँ सबै हाम्रो देश फर्किनुहोस् समृद्ध हुन्छ अहिले हेर्नुहोस् त्यहाँको स्थिति कस्तो छ त्यस्तो ल्याउन सक्नु पर्दैन नेपाल सरकारले अहिले उहाँहरूले हामीहरूलाई चाहिँ नेपाल बोलाउनुहोस् यति मात्रै गरिदियो भने पनि वी आर अल सक्सेस हामीलाई चाहिँ त्यो अरू केही चाहिएको छैन भोलि मेरो बच्चाहरू हुनु अथवा तपाईँको बच्चाहरूलाई नागरिकता हातमै थमाइदिएको भने दे आर नट गोइङ टु स्टे देयर दे आर नट गोइङ टु डु एनी पोलिटिक्स ओभर देयर गर्यो भने राम्रो देशको लागि है बसिदियो भने हाम्रो देशको लागि राम्रो छ यति म भन्न चाहन्छु अरू त अब अरू साथीहरूको पनि धेरै कुराहरू होला अहिले जुन प्रकारले चाहिँ हाम्रो अध्यक्षज्यू कुमार पन्तजीले जुन एउटा पोलिसी ल्याउनु भएको छ ही हेज डन एक्सिलेन्ट जब टु द एनसिसी जुन प्रकारको ग्यापिङ थियो पहिला हाम्रो एनसिसी र आइसिसीको बिचमा इट्स त्यो छैन म आफै पनि भाइस प्रेसिडेन्ट हुँदै गर्दाखेरि म अहिले पनि भन्न सक्छु आइसिसी मेम्बर्स धरि को को होला भनेर मैले चिन्नुपर्ने अवस्था थियो म त्यतिखेर तर अहिले यति राम्रो ग्यापिङ छ हामीले उहाँहरूलाई चाहिँ कन्ट्याक्ट गर्दाखेरि के भन्छ इमेल गर्दाखेरि उहाँहरू उहाँ मात्रै होइन उहाँको सम्पूर्ण टिम दे अल आर एक्सिलेन्ट जुन पारदर्शिता महेश श्रेष्ठजीले ल्याउनु भएको छ जुन अहिले चाहिँ
कुमारजीले मेम्बर फ्री मेम्बरसिपको लागि इट्स एकदमै स्वागत योग्य छ. म यो सबै साथीहरूलाई रिक्वेस्ट गर्छु यो कुरालाई चाहिँ हामी एन्ड अफ द डे इट्स आवर एनसिसी होइन जुन अपनत्व हामीमा हुनुपर्छ. हामी एउटा लिडरलाई नै क्लियर छैन भने हामी लिडरले पब्लिकमा काम कसले लाने हो. नेदरल्यान्डकोले त्यहाँको प्रेसिडेन्ट त्यहाँको नेपालीहरूलाई मैले गएर भनेर हुँदैन त्यहाँकै प्रेसिडेन्टले भन्नुपर्ने हुन्छ. सो वी फर्स्ट अफ फर्स्ट वी अल लिडर्स सुड बी क्लियर यस्तो कुरामा. त्यस कारणले गर्दा हामीले बरु बुझेको छैन अझै पनि कसरी लाने के लाने भने हामीले चाहिँ यसलाई चाहिँ घनत्व रूपमा चाहिँ छलफल गर्न पनि कुमारजी तयार हुनुहुन्छ र हामी पनि तयार छौँ. तर फर बेलायतको परिवेशको लागि र आइसिसीले जुन आइसिसीकै लागि जुन यो मेम्बरसिप फ्री गर्ने भन्नुभएको छ माथि त्यो आइसिसीको भोटिङदेखि लिएर एनसिसीको लेभलसम्म यसको लागि चाहिँ म एकदम बेलायतको तर्फबाट उहाँलाई एकदम बधाई दिन चाहन्छु र यति राम्रो स्किम सबै नेपालीहरूको लागि उहाँले ल्याउनु भएको छ एकदमै राम्रो छ. एउटा अर्को छ स्मार्ट एनआरएन त्यो पनि इक्वली हामी एकदमै स्वागत गर्छौँ भने अनलाइन भोटिङ वी मस्ट गो विथ दि अनलाइन भोटिङ यसको लागि पनि म एकदमै धन्यवाद दिन चाहन्छु उहाँलाई. अब अहिलेको यो जुन एआरएमको जुन यो मिटिङ छ मिटिङ भइरहेको छ म यो हाम्रो प्रोग्राम हो होइन यो हाम्रो प्रोग्राम हो हामीले राम्रो गर्नुपर्छ तब न हाम्रो भोइस चाहिँ उहाँ सम्बन्धित ठाउँमा सुनिन्छ नि होइन. म कसैमाथि गुनासो छैन मैले कसैलाई गुनासो गर्नलाई आज यहाँ भनिरहेको पनि छैन तर पनि एनसिसी युकेमा चाहिँ यो प्रोग्राम हुँदै गर्दाखेरि एकचोटि पनि म चाहिँ कोअर्डिनेटर ज्यूसँग चाहिँ मेरो कोअर्डिनेसन भएन. आज ठुल्ठुलो कुराहरू गरियो सुनियो होइन ठिक छ उहाँहरूले उहाँ एकदमै इम्पोर्टेन्ट मैले अघि पनि मजाले मैले एक्सप्लेन गर्दैसकेँ सिटिजनसिपको कुराहरू थियो भोटिङको कुराहरू थियो त्यसमा त्यहाँ चाहिँ कुलाचार्यजीले भन्नुभएको थियो सुरेन्द्रजीले भन्नुभएको थियो एकदम राम्रो कुराहरू भन्नुभएको छ तर पनि आधिकारिक रूपमा चाहिँ एनसिसी युकेको तर्फबाट कोही भइदिएको भए स्टिल ग्राउन्ड लेभलका ग्रास लेभलको कुराहरू अझै पनि थिए त्यहाँ त्यो कुराहरू चाहिँ उठान भएको छैन म भन्न चाहन्छु. यसमा मैले अगेन आई वन्ट टु रिपिट म कोअर्डिनेटर जीसँग अथवा अहिले यो जुन प्रोग्राम गरेर उहाँलाई म कुनै गुनासो होइन यो हामी साथी साथी बिचमा चाहिँ यो छलफल हुनुपर्छ भन्ने मलाई लाग्छ होइन. बेलायतको लागि यो इआरएम कुरिराख्नु जरुरी छैन. जुन विषयहरू आज एकदम महत्त्वपूर्ण रूपले उठाइएको छ बेलायत एउटा एनआरएनको एउटा जन्मभूमि हो यो ठाउँ यो देश. इआरएम वर्षको एक दिन दुई दिनमा हामीले कुरिराख्नु पर्दैन. सिटिजनसिप कन्टिन्युसन भनौँ भोटिङ राइट्सको कुरा गरौँ अथवा नलेज ट्रान्सफर्मेसनको कुरा गरौँ युथ वुमेन भनौँ गोर्खाजको कुरा भनौँ सबै कुराहरूको लागि बेलायतले चाहिँ न्युमरस टाइम नेपाल सरकारसँग गभर्मेन्टसँग चाहिँ काम गरिरहेको छ. यहाँ पनि हामीले न्युमरस मिटिङहरू गरिरहेका छौँ कार्यक्रमहरू गरिरहेका छौँ तर पनि यही समयलाई कुरेर अथवा यसैमा भन्नुपर्ने भन्दा पनि कोअर्डिनेसन जुन प्रकारको हुनुपर्छ त्यो चाहिँ म अब आउने एआरएममा चाहिँ अझै बाक्लो सर्स कोअर्डिनेसन भयो भने हामी सबै एनआरएनको चाहिँ प्रस्पर हुन्छौँ हामी सबैलाई चाहिँ फाइदा हुने कुरा हो. त्यस कारणले गर्दा मेरो यो एउटा सानो सुझाव मात्रै हो यो कसैले माथि यो मैले चाहिँ आरोप लाउने दिस लाउन खोजिएको चाहिँ होइन तर बिहानदेखि हामीले मैले आज सुने हाम्रो संस्थापक आइसिसीका संस्थापकदेखि लिएर हाम्रा संरक्षकज्यूहरूदेखि लिएर सबैको कुराहरू सुने दे ओल आर भेरी पोजिटिभ. जुन प्रकारको उहाँहरूको मोटिभेसन छ हामीहरूले त्यही अनुरूप हामीले चाहिँ काम गर्नु पनि पर्छ र अब आउने भाइ बहिनीहरू हामीभन्दा पछि आउने उहाँहरूलाई पनि म एकदमै इक्वेली नै बेस्ट अफ एकदमै शुभकामना दिन्छु. र आजको यो प्रोग्राम मोडरेट गर्नुहुने हाम्रा आइसिसी मेम्बर रामशरण सिंह खोलाजीलाई धन्यवाद. डिआरसी मुक्तजीलाई धन्यवाद उहाँले चाहिँ प्री मिटिङ राखेर म चाहिँ जुन प्रकारले प्रोग्रामलाई अगाडि बढाउने एजेन्डाहरू कसरी जाने भने उहाँले गर्नुभएको थियो त्यो वाज एक्सिलेन्ट. किनभने त्यहाँ हामी 25 भन्दा बढी 25 जस्तो झन्डै 25 थियो होला त्यतिखेर हाम्रो एनसिसीका प्रेसिडेन्टहरू हामी सबै त्यतिखेर कन्फ्युजमा थियौँ कोही पनि थिएन त्यसमा होइन तर त्यतिखेर हामीले एजेन्डाहरू गर्ने मौका पायौँ एक्सिलेन्टली गर्नुभएको छ.
यसमा हाम्रो कुनै गुनासो छैन, यस एकदमै राम्रो गर्नुभएको छ र भोलि पनि हाम्रो धेरै हुँदैछ, यसमा पनि हामी पार्टिसिपेट हुन्छौँ भन्दै हाम्रो बेलायतको विषयमा थोरै हामीले सानो एउटा स्लाइड सो गरेको छु। यसमा चाहिँ म हाम्रो मेरो हाम्रो बेलायतका लागि हाम्रो मेरो महासचिव हुनुहुन्छ फणीन्द्र भट्टराईजीलाई चाहिँ यो चाहिँ सानो प्रेजेन्टेसन गरिदिनु हुनको लागि चाहिँ म अनुरोध गर्दै हजुरहरूबाट म बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच।